हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल एकछिन पढौँ होइन, थोरै पढौँ। र यो भिडियोमा हामी एनएलएम निलम हाम्रो न्युटन्स ल अफ मोसन पार्ट 7 गर्न गइरहेछौँ र न्युमेरिकलको चाहिँ पार्ट यो 3 हुन्छ है। किन हामीले 4 वटा भिडियोमा हामीले के गर्यौँ त थ्योरिटिकल कन्सेप्ट गेन गर्यौँ र हामीले 5, 6 र यो 7 मा हामी के गर्दैछौँ त न्युमेरिकल्स गर्दैछौँ। र यहाँ पनि अब त्यस्तै गरी 3टा हिसाब छ र जुन एनईबी को पास्ट क्वेसन हो र अब चाहिँ क्वेसन अलि रमाइलो क्वेसन छ र अब धेरै सिम्पल क्वेसन अब अलि छैनन् है, त्यो ध्यान दिएर हेर्देऊ। र फर्स्टमा त म तिमीलाई इन्फर्म गरिहालौँ कि यो पार्ट 7 हेर्नुभन्दा अगाडि तिमीले यो भन्दा अरू पार्ट पनि हेरिहाल। यदि हेरेका छैनौ भने यो सिधै बुझिन्न र फेरि पढाएको बुझिन्न जस्तो हुन्छ र। तर पार्ट 1, पार्ट 2, पार्ट 3 राम्ररी हेरेर आउँछौ भने ग्यारेन्टीका साथ भन्छु र म यो मजाले सबै फ्लुएन्टली बुझ्छौ र तिमीले है, राम्ररी बुझिन्छ। र अर्को कुरा हेर कि यो 3टा हिसाब कुन कुन टाइममा भएको छ भनेर म तल कमेन्टमा टाइम राखिदिएको छु। त्यो तिमीलाई कुनै एउटा पर्टिकुलर क्वेसन आउँदैन भने त्यो टाइममा मात्रै क्लिक गरेर तिमी त्यहाँ जान सक्छौ है। ल सुरु गरिदिइहालौँ, केही टाइम कोअपरेट गर है। कोही मेट्ने कुरा, ल मेट्ने कुरा यहाँ छ। ल फर्स्टमा 7 नम्बर हेर, यसले के भन्छ हेर्देऊ त ल। सपोज you try to move a crate by tying a rope, crate मा तिमी रोप लगाऊ, crate भने अन्डावाला crate हुन्छ नि, बक्स टाइप हो, around it and pulling on the rope भने अब डोरी तान्नी हेर, crate मा बान्नी, डोरी तान्नी at angle of 30 degree above the horizontal। ध्यान देऊ यो भन्दा अगाडि पनि हामीले नताने त होइन र डोरी, तर हामी डोरी होरिजेन्टल तान्थ्यौँ, यहाँ अब डोरी एंगल बनाएर ताना भन्छ र above the horizontal भनिहाल्यो। what is tension required to keep the crate moving with constant velocity? एक्सेलरेसन प्रोड्युस गर्नु छैन र हामीलाई कन्स्ट्यान्ट भेलोसिटीमा मुभ गर्नु छ। त्यसपछि तिमीलाई भन्छ टेन्सन कति चाहिएला भन्छ, ठीक छ है। व्हाट इज टेन्सन रिक्वायर्ड टु कीप क्रेट मुभिङ विथ कन्स्ट्यान्ट भेलोसिटी भन्छ र, ठीक छ है। र एज्युम गरेर भन्छ उसले कि वेट अफ क्रेट इज 500 न्युटन र उसले कोफिसिएन्ट अफ डायनामिक फ्रिक्सन भनेको छ, नटेर मैले म्यू मात्रै लेखेर यो तिमीलाई 0.4 दिएको छ है। ल धेरै सिम्पल छ, बनाइदिइहाल फटाफट। यहाँ डायग्राम हेर, फर्स्टमा त तिमीले भुइँ बनाऊ र भुइँ के छैन भन्दा तिम्रो स्मुथ भुइँ छैन र यसमा, ठीक छ है। र यसरी हाम्रो यहाँ के छ भन्दा ब्लक अथवा क्रेट छ र, ठीक छ। ल यहाँ हेर्देऊ, एकदम ध्यान दिएर हेर्देऊ र कि अब हामी तल के आउँछ त भर्टिकल डाउनवर्ड के आउँछ भने यसको एमजी अथवा वेट आउँछ र, ठीक छ है। अब एकदम ध्यान दिने कि उसले अब के गर्छ भने त म होरिजेन्टल डट गर्छु अरे, यहाँ यो भने के हो त यो डट भनेको के हो भने होरिजेन्टल लाइन हो र उसले भने 30 डिग्री गराएर उसले अब के गर्छ भने त डोरी तान्छ र, अर्थात् डोरी यहाँ सेन्टरमा टाई गरेको छ, सेन्टर मास गएर र उसलाई यसले अब 30 डिग्री बनाएर अब चाहिँ डोरी तान्छ भनेर यो डाइरेक्सनमा। जस्तै यो ब्लक छ भने डोरी यसरी त तान्न मिल्छ र, तिमी बच्चामा कार तान्थ्यौ नि तिमी डोरी बाँधेर, त्यस्तै अब यो एंगल बनाएर तान्यो भने अब होरिजेन्टली तानेको होइन, ठीक छ है। ल यति बुझिहाल्छौ। अब तिमी एउटा कुरा के बुझ भने कि तिमीले जति फोर्स एप्लाई गर्छौ त्यही बराबरको टेन्सन लाग्छ र, बुझ्दै के नखोज्या। उसले भन्छ व्हाट इज टेन्सन रिक्वायर्ड टु कीप द क्रेट मुभिङ। यो टेन्सन भनेको के हो त, यो टेन्सन भनेको डोरी तन्किने फोर्स हो अथवा एप्लाइड फोर्स नै हो। त्यो टेन्सनलाई टी नलेर अहिले मैले एफ मात्रै लेख्दा नि हुन्छ अथवा ए लेखौँला, एफ एप्लाइड फोर्स नै भन्न खोज्या उसले, किनभने यही फोर्सले त डोरी तन्क्या हो र, ठीक छ है। र तिमीलाई मैले के पनि भनेको थिएँ त, ध्यान देऊ अगाडिको लेक्चरमा ध्यान देऊ त ल, हामीले एटवुड मेसिनहरुमा हेरेको थियौँ र कि टेन्सनको डाइरेक्सन एलोङ द रोप हुन्छ, तर एफए पनि त एलोङ द रोप नै छ र। त्यही भएर एप्लाइड फोर्स भनेको के हो भन्दा होला टेन्सनको म्याग्निट्युड पनि दिन्छ, डाइरेक्सन पनि दिन्छ र, त्यही भएर टेन्सन भन्नु नै यहाँ के हो भने एप्लाइड फोर्स हो र, ठीक छ है। ल यो बुझिहाल्छौ। अब ध्यान दिएर हेर्देऊ, अब एकदमै ध्यान देऊ र कि अब हामी के गर्छौँ त ल, अब यो फोर्सलाई त रिजल्भ गर्नुपर्छ किन एफए ले गर्दा मुभ हुने नै हैन र, किन भन्दा त ल यो मोसन त होरिजेन्टली आउने हो र, यो हावामा उड्यो भने हैन त, यो त भुइँमै हिँड्यो भने हो र। अब भुइँमा यसले हिँडाको भने यसको कम्पोनेन्टले हिँडाको हो र, कसले हिँडाको भन्दा त कम्पोनेन्टले हिँडाको। यसको मतलब के बुझ, अब म यसको कम्पोनेन्ट देखाउँछु र अब ध्यान देऊ, यो यसको अब के होला भने यो होरिजेन्टल कम्पोनेन्ट होला। अब ठ्याक्कै यति नै माथि टक्क जाऊ र ताकि यो तिम्रो पाम बन्नुपर्छ। अब यो तिम्रो के हुन्छ भने भर्टिकल कम्पोनेन्ट हुन्छ। अब यसबाट तिमी के लेख्छौ भने यो एफए यो कस वाला हो र, कस थीटा हो, थीटा 30 लेख्नुपर्छ है अहिले। अनि यो एफए भने के हुन्छ भने यो साइन थीटा हुन्छ र। अब तिमीलाई यो भनेकै थियो के भनेको थियो त थीटा पट्टि कस हुन्छ जहिले पनि, याद गर्ने तरिका के थियो त कस भनेको थीटा पट्टि बस अथवा कस भनेको के भने एंगल पट्टि बस, ठीक छ। हाम्रो 30 यहाँ के छ त ल थीटा छ, ठीक छ है, क्लियर छ नि एकदम। अब तिमीले के भन्नु भने सर यो एफए साइन थीटा भनेको एमजी हो हैन र, हैन, किनभने तिमीले डोरीले ताने फोर्सले तिमीले यो एमजी ब्यालेन्स गर्ने हो त,
त्यसो भए तिमीले डोरीले तानेकै फोर्सको कम्पोनेन्टले एमजी ब्यालेन्स गर्थ्यो भने यो भुइँको यसमा के काम त? तिमीले एमजी त उचाल्ने होइन र, एमजी त भुइँमा बसिरहेछ र। यसको मतलब तिमी के बुझ्छौ भने कि यसमा के पनि छ न, रियाक्सन पनि छ र। कि यो जुन सर्फेस छ, सर्फेसमा एमजी लाग्छ भने उसले जहिले पनि त रियाक्सन दिन्छ र, न्युटन थर्ड ल। तर यसमा रियाक्सन पनि अप नै छ, एफए को कम्पोनेन्ट साइन थीटा वाला पनि अप नै छ र। अब यसको मतलब तिमी के बुझ्छौ भने त कि एमजी लाई आर र एफए साइन थीटा मिलेर ब्यालेन्स गर्छन्, अथवा यो ब्लू लाइनलाई यो माथिको रेड र यो ब्ल्याक एरो मिलेर ब्यालेन्स गर्ने हो। माथिपट्टि दुईटा एरोले ब्यालेन्स गर्छ, तल एउटा मात्रै छ र। अर्थात एमजी भनेको आर र एफए साइन थीटाको सम हो र। यो त यहाँ टक्कै स्टेसनरी भएर बसे आउँछ र, माथि तल त मुभ गर्दैन, जस्ट होरिजेन्टल मात्रै मोसन देखाउँछ। भन्दा भर्टिकल मोसन किन छैन भने भर्टिकल कम्पोनेन्टहरु एकअर्कामा क्यान्सल भइरहेछन्, माथिको दुईटा मिलेर तलको एउटा आइरहेछ र। यो अति बुझ्न आवश्यक छ है। यसमा तिमीले फेरि एफए साइन थीटा इक्वल टु एमजी गर्लौ, बर्बाद हुन्छ र, यो त बर्बादै हुन्छ र। अनि आर इक्वल टु एमजी गर्लौ, अर्को बर्बादी र। गर्नु के पर्छ भने दुईटाको सम चाहिँ एमजी हो, ठीक छ है। ल भेरी इजी। अब कुरा भन्नु परि, अब यो मोसनमा केले हिन्ड्रेन्स दिइराछ? फ्रिक्सन दाजु पनि त छ र। फ्रिक्सनले भन्छ मलाई कहाँ छोड्यो रे, म पनि त छु। ल फ्रिक्सन यहाँ छ रे, अपोजिट डिरेक्सनमा के आउँछ भने फ्रिक्सन मैले सेन्टरबाट उता बनाए पनि हुन्थ्यो, सर्फेसमा बनाए पनि हुन्छ, ठीक छ है। बुझिहाल्छौ। यो फ्रिक्सनलाई मैले यो गरे पनि त हुन्थ्यो र, भने मैले प्यारलली शिफ्ट गर्न पाउँछौ हेर, ठीक छ। एकपट्टि मात्रै राख। ल मैले यहाँ तलै राख्दिन भने बुझ्छ। अब तिम्रो कसले मोसन क्रिएट गर्दछ भने त एफए कस थीटाले, बिकज इट इज होरिजेन्टल र हामीले होरिजेन्टल नै मोसन निकालेको हो र भनेकै छ अरे कन्स्ट्यान्ट होरिजेन्टल भेलोसिटी हो यो, ठीक छ। अब यसबाट के बुझिन्छ भने कि एफए कस थीटा र एफ को तिम्रो डिफरेन्सले के आको हो, तिम्रो के रे मोसन आको हो र। अब कन्स्ट्यान्ट भेलोसिटी भनेपछि यहाँ के हुन्छ भने अब यहाँ त तिम्रो एक्सेलरेसन त 0 छ र, तर v नन 0 छ र, ठीक छ है। अब एक्सेलरेसन पनि दिए फेरि अलिकति मेहनत गर्नुपर्छ नि, यहाँ ध्यान देऊ है। यसमै एक्सेलरेसन थप्न सक्छ नि, फेरि केही गाह्रो छैन थप्न। यहाँ कन्स्ट्यान्ट भेलोसिटीको ठाउँमा एक्सेलरेसन दिए सिद्धि हाल्यो र फेरि नयाँ क्वेसन भइहाल्छ, कन्सेप्ट सेम है। ल अब हामी फटाफट हिसाब गरौँ है त। फटाफट न्युटनको ल हो कि हेर, न्युटन दाजुले हामीलाई यसमा सजिलो गरिदिनु भएको छ हेर। ल फर्स्टमा गरौँ, तिमी हामीलाई के थाहा छ भने त कि एक्सन रियाक्सन ब्यालेन्स हुनुपर्छ हो। भनेपछि न्युटनको थर्ड ल हेर, न्युटनको थर्ड लबाट के हुन्छ भने त, थर्ड लबाट के आउँछ भने यो ब्लक होरिजेन्टल भुइँमा ब्यालेन्स छ र, भुइँमा ब्यालेन्स भएको कारणले भुइँमा तिम्रो यो भुइँ भत्काइरहेछ नि, यसले टक्क अडिरहेछ र, न त माथि नै गइरहेछ। भनेपछि यसको मतलब के बुझ्छ, एक्सन र रियाक्सन बराबर हुनुपर्छ। अर्थात् के हुन्छ मतलब एक्सन इक्वल टु के हुन्छ, टोटल रियाक्सन। अब यसमा एक्सन तल के दिइरहेछ भने एमजी ले दिइरहेछ, तर टोटल रियाक्सन आर मात्रै हैन, एफए को कम्पोनेन्टले पनि त रियाक्सनमा हेल्प गरिरहेछ र, त्यो मैले टोटल लेखेको थिएँ। अब यो आर प्लस के हुन्छ मतलब एफए साइन थीटा हेर, बुझ्छौ है। और हेर्देऊ अब एमजी हामीलाई ब्लकको मास दिएको छ नि, यहाँ दिएर चाहिँ वेट नै 500 भनेको छ र, अर्थात् एमजी नै तिमीलाई 500 दिएको छ, मासको कुरै भने यसमा। भनेपछि एमजी हाम्रो के हुन्छ त 500 इक्वल टु आर, हाम्रो के छ आर त आर नै छ र, प्लस अब एफए साइन थीटा भने के हुन्छ भने एफए इन्टु साइन 30 भने के हुन्छ मतलब 1/2, ठीक छ है। यहाँ सब बुझ्यौ नि। ल साह्रै सिम्पल हेर। और त्यसमै हामी आर निकाल्नुला। अब 500 माइनस एफए एप्लाइड बाइ 2, यो के आउँछ अब आर आउँछ र, तिमीले 1 माइ हुन्छ है। किनभने हामीले जस्ट के गरौँ त भर्टिकल काम भइरहेछ र, अब होरिजेन्टल काम हुन्छ र, ठीक छ है। अब होरिजेन्टलमा आऊ, होरिजेन्टलमा के लाग्छ भने न्युटन सेकेन्ड लको एउटा केस हेर कि फर होरिजेन्टल लेख्नुला नि त यहाँ, फर होरिजेन्टल डिरेक्सन तिमीले यहाँ माथिको लागि भर्टिकल लेख्यो हुन्छ है। यसको लागि ल होरिजेन्टलको लागि के हुन्छ त, ल समेसन एफ ले के दिन्छ भने एमए दिनुपर्छ, ठीक छ। अब समेसन एफ भने यहाँ जित्ने फोर्स कुन हो, एफए कस थीटाले जित्ने हो, कसलाई जित्ने हो, फ्रिक्सनलाई जित्ने हो र, ठीक छ। तर यसमा तिम्रो डायग्राम अलिकति गडबड जस्तो देखिन्छ र, यहाँ त्यो यो धरको र यो धरको धेरै फरक हुनुहुन्न है। यसमा सेम हुनुपर्छ नि, यहाँ हिसाबबाट थाहा पाउँछौ है। अनि यसलाई अलिक लम्बाउँछु अरे मैले, हेरेर थाहा पाउँछौ। अब यसमा हाम्रो एफए कस थीटा हो र उता यसले जिते जस्तो लाग्छ हामीलाई, माइनस हाम्रो फ्रिक्सन के छ भने एफ छ र, अब यो 0 किनभने एक्सेलरेसन 0 छ र। यदि दिएको भए तिमीले यहाँ भ्यालु हाल्देऊ नि फेरि है, एम र ए गर्थ्यौ, एम यहाँबाट निकाल्थ्यौ, केही पनि छैन है। ल सजिलो हेर। अब उता लग्यो यसलाई। अब एफए भने त हाम्रो एफए नै छ, cos 30 भने कति हुन्छ मतलब √3/2 हुन्छ के अरे है। अब इक्वल टु के आउँछ तिम्रो फ्रिक्सनल फोर्स हेर, ठीक छ है। यसमा ल भेरी इजी हेर। अब और लेख्दै जाओस् है, यसमै काम गरौँ हेर। र एप्लाइड फोर्स एफए भो इन्टु के छ भने त √3/2 जस्ता जस्तै छ।
अब फ्रिक्सन फोर्सको फर्मुला पनि त छ र हामीसँग के छ भने लाइफ लङ ट्रिक सिकाएको थियो ध्यान देऊ के हुन्छ मतलब फेस भनेको मुहार भने नि त मुहार अथवा म्यु आर फेस इज इक्वल टु म्यु आर एफ इज इक्वल टु मुहार यस्तो हामीले सिकायो नि त हो र अब यो के हुन्छ भने √3f एप्लाइड फोर्स बाइ 2 इज इक्वल टु म्यु को छ रे उले कति दिएको थियो म्यु हामीलाई 0.4 दिएर छ 0.4 र रिएक्सन हाम्रो के छ भने उ यहाँ आछ रे यो कति आछ भन्दै त ल म थोरै मेटे है अब बुझ्छौ र यहाँ 7 छ यी बुझिहालिन्छ यहाँ के छ मतलब 500 माइनस के छ मतलब यो fa/2 हेर ठीक छ यो कहाँबाट आयो त यो फ्रम 1 हेर ठीक छ है ल बुझ ध्यान दिऊ एकदम ध्यान दिऊ यसमा फेरि बर्बाद होला रे त 4 मार्क्स छ यसको है ल कन्सेप्ट लिऊ अब यसलाई मल्टिप्लाई गर्न थाल्यो र हामी के हुन्छ यो भने अब √3fa र तल बाइ 2 जस्ता जस्तै छ अब 0.4 ले 500 लाई मल्टिप्लाई गर्दा के हुन्छ भने यो त 200 हुन्छ क्या रे है 200 हुन्छ जस्तो लाग्यो मलाई पाए 200 हो यो 200 नै होला 200 हो माइनस उता गर्दा के हुन्छ भने यो 0.2 fa र ठीक छ अब त यहाँ यन्त्र लगाउनै पर्ला छ र यो त निकाल्नु पर्यो ठीक छ ल यो कति आउँछ त 0.86 जस्तो लाग्यो मलाई यो किनभने √3/2 को त हाम्रो भ्यालु कन्ट्रोल हुनु पर्ने हो √3/2 कति हुन्छ मतलब 0.86 ल भन्दै छु मिलेछ ल ठीक छ प्लस 0.2 गरेर यो पनि ठीक छ अनि 200 बाइ एन्सरले गरिदेऊ सिधै यन्त्र लगाऊ है तिमी पनि सँगै यन्त्र लगाउनु पर्छ र अब एप्लाइड फोर्स तिम्रो कति आउँछ मतलब 187.61 न्युटन आउँछ र सिधा अब एप्लाइड फोर्स जे हो हाम्रो त्यही नै टेन्सन हो र अब तिमी लेख्दै त्यसो भए देयरफोर टेन्सन के हुन्छ भने अब सारै सिम्पल छ ध्यान दिऊ है देयरफोर टेन्सन भने के हुन्छ मतलब fa नै हो अब यो के हुन्छ भने 187.6 न्युटन हेर बुझ्छ है सारै महत्त्वपूर्ण क्वेशन हेर एकदमै कन्सेप्चुअल छ ध्यान दिने है ल बुझ्छौ ल बुझ्छौ र अब यहाँ हेर्दै एकचोटी fa cos हाम्रो सानो f भएको थियो त्यही भएर यो रातो जत्रो छ यो फ्रिक्सनको रातो पनि त्यत्रै हुनुपर्छ मैले यहाँ यस्तो गरे हुन्छ त्यहाँ भयो त ल लगभग उतो रातो अझै राम्रो है ल लगभग यो रातो त्यत्रै हुनुपर्छ किनभने एक्सप्रेसन आइराको छैन आगो भयो योपट्टि आउनु पर्थ्यो ठीक छ है ल भेरी गुड हेर बुझिहाल्छौ इट्स ओभर अब हामी जाउँ क्वेशन नम्बर 8 मा हेर कति लामो क्वेशन छ र एससी लेखा हो कि क्वेशन हो है पुरै प्याराग्राफ छ र ल इट्स भेरी इजी ल ध्यान दिउ क्वेशन पढिहाल्नु ल क्वेशनले के भन्छ हेर्देऊ कि अ लाइट रोप लाइट भनेको मासलेस भन्न खोजेको यसको कन्सेप्ट मैले तिमीलाई पहिला भनिसकेको छु है आई डु होप यु स्टिल रिमेम्बर इट है त मैले आफ्नो दारीको एक्जाम्पल दिएको थियो हैन त ल दारीको एक्जाम्पल ध्यान त मैले नेग्लिजिबलको कुरामा ल हेर्देऊ अ लाइट रोप इज अट्याच्ड टु अ ब्लक विथ मास 4 kg दैट रेस्ट अन द frictionless horizontal surface area. The horizontal rope passes over a frictionless pulley and block with mass m suspended. अब झुन्डाउने अब झुन्ड्यो राम ल र अनि from another end भन्छ र when the blocks are released the tension in the rope is 10 newton भन्यो. Draw free body diagrams and calculate the acceleration of either block and mass hanging on the block भन्छ र अथवा झुन्डेको मास निकाल भन्छ. ल केही पनि छैन र यो त मैले यो तिमीलाई केमा सिकाएको छु भने कि अगाडिको भिडियोमा गराएर मैले एटवुड मेसिनमा गराएको छु र यो एटवुड मेसिन र लिफ्ट वाला भिडियो हेर्देऊ सायद पार्ट 2 थियो त्यो पार्ट 2 को भिडियोको राम्ररी तिमीले एटवुड मेसिनको सेकेन्ड केस हेर्या भए यो 8 नम्बर केही पनि छैन र सेम टु सेम त्यही हो तर म दोहोर्याउँदै छु र त्यो भिडियो नहेरिकन यहाँ नआऊ है अप्ठ्यारो हुन्छ फेरि. ल अब 8 नम्बर हेर्देऊ अब के भन्छ भने उले भन्छ होरिजोन्टल यस्तो टेबल जस्तो छ ठीक छ सर्फेस अनि त्यसपछि के छ भने यस्तो टाइपको छ अब ल म त्यहाँ पनि यही बनाएको थिएँ लगभग है ल हाम्रो टेबल जस्तो छ ठीक छ है ल अब एउटा मास तिम्रो के छ भने यसरी यहाँ राखेर छ उसले ठीक छ यहाँ राखेछ अनि उसले यहाँबाट अब लगभग केही एपरेटसमा तिम्रो ठिक पारेर फिट पारेर उसले यहाँ अब चट्ट यसरी पुली अड्काएर टकाएर पुली हेर्यो ठीक छ. अब उसले के भन्छ भने यहाँबाट तिमी सेन्टर अफ मास जुन छ यसबाट तिमी चट्ट लगाएर यहाँबाट तिमी यसरी चट्ट रोप बाँध यहाँ पनि रोप बाँध अब यसलाई के अर्थ भने यहाँ झुन्डाऊ के अर्थ मतलब झुन्डाऊ हेर यी झुन्ड्यो राम हैन त. अब यसमा टेन्सनको डिरेक्सन के हुन्छ आउन थाहा छ के हुन्छ भने मास अट्याच गरेको भन्दा उल्टा मास अट्याच गरेको भन्दा उल्टा ठीक छ. यो पढेको हामीले यो मास नभएर यहाँ सपोर्ट भएर यो यदि हिँड्न पाउँदैन थियो भने यो फिक्स गराएको थियो भने अब टेन्सन फेरि यता हुन्छ एउटै रोप तान्नियो ठीक छ है ध्यान दिने मैले यो पहिल्यै क्लियर गरेको छु. ल अब यसपछि अब यसमा हाम्रो के हुन्छ भने mg यो mg मानौ यसलाई यो त डाउन हो र ठीक छ. अब यसको त तिमीलाई मास नै दिएको होला कति दिएको छ भने यो 4 kg भन्छ र मान्छे 40 न्युटन हैन त 4 * 10 40 हेर है ल यस्तो भइहाल्यो यति दुईटा हो. अब अर्को कुरा ध्यान देऊ कि यसको रिएक्सन पनि त हुन्छ र रिएक्सन पनि हुन्छ ठीक छ. अनि अर्को उले भनेछ फ्रिक्सनलेस मतलब यहाँ फ्रिक्सन छैन र फ्रिक्सन भएको पनि आउन सक्छ. अहिलेबाट ध्यान दिऊ यसमा ध्यान दिने म भनिहाल्छु सबै.
अब त्यसपछि के हुन्छ भने यो हाम्रो टेन्सन हो र यहाँ पनि टी नै हुन्थ्यो, हामीलाई थाहा छ है, तिमीलाई भन्दैछु म। एटवुड मेसिनको सेकेन्ड केस गरेर हेर्दै यही नै हो ठ्याक्कै। अब यसपछि उसले के भन्छ भने कि टेन्सन 10 न्युटन छ, यो रातो तिमीलाई 10 न्युटन दियो, यो पनि 10 न्युटन दियो। अब उसले भन्छ कि यो यसरी मुभ हुन्छ र अब एक्सेलरेसन कति होला र यो जति मास झुन्ड्या छ यो m कति होला भन्छ हेर। ठीक छ है, भेरी सिम्पल हेर, साह्रै नै सामान्य छ है त। ल काम गरौँ फटाफट, ठीक छ है। ल गुड हेर, अब फर्स्टमा यसको लागि काम गर्दिउँ है। ल अब ध्यान दिएर हेर्दिउँ, ध्यान दिएर हेरौँ है। ल अब स्टार्ट गरौँ। ल हेर्दै फर्स्टमा यहाँ हेर, अब यहाँ ध्यान दिएर हेर्ने फ्रिक्सनलेस छैन हो, अरू सब अरू के गिभन छोडेको छ नि हाम्रो। ल ठीक छ हेर, ड्र फ्री बडी डायग्राम भयो, फ्री बडी डायग्राम हाम्रो यो भइहाल्यो। अब एक्सेलरेसन अफ इदर ब्लक भन्छ र एन्ड मास ह्याङ्गिङ। ठीक छ, अब ध्यान देऊ यो एक्सेलरेसन फर्स्टमा हेर, यो डोरीको जे एक्सेलरेसन यसको पनि त्यही हुन्छ। हाम्रो त्यो अगाडि कुरा भएको थियो र कि एटवुड मेसिनमा यो ब्लक र पुली सिस्टमहरुमा डोरीको एक्सेलरेसन सेम हुन्छ र यस्तोमा चाहिँ है पुली एउटा मात्रै छ नि त, त्यो भएपछि सेम हुन्छ र। अब ध्यान देऊ कि यसको एक्सेलरेसन के हुन्छ भने a हुन्छ र यसको फोर्स के हुन्छ भने यहाँ यो ma हुन्छ र कति हुन्छ यसलाई अब म के गरौँ, m त यहाँ छ र फेरि यसलाई हामी m1 मानौँ ल एकछिन। अब यसको यता फोर्स के हुन्छ भने m1a हुन्छ, यसको यता फोर्स के हुन्छ भने ma हुन्छ र यसको लागि है। भनेपछि यो तल आउँदाखेरिको फोर्स के हुन्छ भने ma, यसको लागि फोर्स यता के हुन्छ भने m1a। ठीक छ, अब 40 न्युटन भनेपछि यो कति होला भन्दा यो 4 केजी होला। ठीक छ है, 4 केजी होला, 4 केजी हाम्रो क्वेशनमा दिएको छ। ठीक छ है, ल अब फर्स्टमा होरिजेन्टलको लागि हेरौँ र। फर होरिजेन्टल हेर, फर होरिजेन्टल सिस्टमको लागि हेर्दियौ, उता तान्ने को हो न टेन्सन, यता यता गर्ने को हो न फ्रिक्सन, र फ्रिक्सन छैन र म फ्रिक्सन राखेरै मिलाइदिन्छु है त। फ्रिक्सन राखेर म जिरो हाल्दिनँ फ्रिक्सनलाई, ताकि तिमीलाई फ्रिक्सन दियो भने इजी होस् हेर। लगाऊ न्युटनको ल, समेसन एफ भने के हुनुपर्छ भने ma हुनुपर्छ। ठीक छ, अब यहाँ हाम्रो m के छ भने m1 छ र त्यो एकछिन लेखौँला। यो हाम्रो के हो भने स्ट्यान्डर्ड फर्मुला हो नि त है। अब यसमा तिम्रो कसले जित्यो भने टेन्सनले जित्यो, कसलाई जित्यो भने फ्रिक्सनलाई जित्यो। भनेपछि टेन्सन माइनस फ्रिक्सन गर्दा के आउनुपर्छ भने m1a आउनुपर्छ। अब मलाई बुझाऊ हो, फ्रिक्सन त दिएकै छैन। अब तिमी यसमा के हाल्छौ भने 10 न्युटन टेन्सन हो, फ्रिक्सन 0 हेर। यदि तिमीलाई फ्रिक्सन दिया हुन्थ्यो भने f भने के हुन्छ म्यु r, तिमीले म्यु र r ले मल्टिप्लाई गर्थ्यौ र r भनेको 40 त हो। ठीक छ है, ध्यान दिने, फ्रिक्सन दिया के हुन्थ्यो। अब m1 हाम्रो 4 छ, एक्सेलरेसन हाम्रो के छ हामीलाई निकाल्नु छ र। और अब तिम्रो के हुन्छ त एक्सेलरेसन भनेको के हुन्छ भने 10/4। अब यो के हुन्छ भने 10/4 यन्त्र लगाऊ, 10/4 2.5 आउँछ यो र 2.5 a यो त आफै आउँथ्यो र 2.5 मिटर पर सेकेन्ड स्क्वायर हेर। बुझ्छ है, यो त आउँदै गरायो एकछिन है, किनभने 4 2 8 अनि 4 * 0.5 तिम्रो 2 हुन्छ र 8 + 2 10 हेर आउँथ्यो, त्यो नहेरिकन गरियो ल। ठीक छ, कति भन्दा आन्सर यसको 2.5 हेर। भनेपछि यसको एक्सेलरेसन जति त्यसको पनि एक्सेलरेसन त्यति नै, भनेपछि यो कति आउँछ भने 2.5, त्यो पनि कति आउँछ ल 2.5 हेर। बुझ्यौ है, भेरी इजी हेर। अब हामी कसको लागि काम गरौँ भने भर्टिकलको लागि काम गर्दियौ। भर्टिकलमा नि न्युटनको सेकेन्ड लको केस नै लाउने हो र हामीले। अब फर भर्टिकल लेख, फर भर्टिकल अथवा फर भर्टिकल अथवा यो सेकेन्ड मास भन्नु खोज्या, अथवा फर ह्याङ्गिङ मास लेखे पनि हुन्छ, ल्याङ्ग्वेज मिलाएर लेख है, गाना तिमी थपन यसमा ल हेर। अब यसमा के हुन्छ त ल, समेसन f = ma, हाम्रो यही नै हो स्ट्यान्डर्ड फर्मुला त यही नै हुन्छ हाम्रो। ठीक छ है, और यसमा जित्या कसले भने mg ले तल ताने हो र हारेको हो माथि टेन्सन हार्या हो, टेन्सन सानो छ र रिजल्ट हाम्रो के हो भने ma हो, ma हो, मास त m नै मानेछ हामीले। और अब mg हाम्रो के छ भने हामीले निकाल्नु पर्ने mg हो, त्यसपछि माइनस टेन्सन हाम्रो कति 10 नै हो। अब ma हाम्रो कति हुन्छ m * 2.5 हेर, बुझिहाल्छौ है। अब यो यता ल्याएर उता ल्याएर घटाउ त ल, अथवा यता ल्याएर घटाउ, यो 10 हुन्छ है 10m। अब यो के हुन्छ भने 10m - 2.5m = 10 हेर। अब यसबाट के आउनु हो त यो त तिम्रो 7.5 हुनु छ। भनेपछि m भने के हुन्छ भने 10/7.5। अब चाहिँ यन्त्र आवश्यक छ र। ठीक छ है, by 7.5 गर कति आउँछ 1.33 आउँदो रहेछ र 1.33 केजी जान्छुन आएछ हेर। भनेपछि कति मास त्यहाँ झुन्डाएर छ भने 1.33 केजी झुन्डाएछ। ठीक छ है, ल भेरी इजी हेर, भेरी मच इजी। ठीक छ है, ल यो 4/3 ले नि हुन्छ यसलाई, काट्दा मिल्छ रे, यो 4/3 ले हुन्छ है यसलाई, 4/3 पनि हुन्छ यसलाई, के 2.54 छ 2.53 छ हुन्छ के यो है, के 1.33 भनेको त 4/3 हो रे। भनेपछि 4/3 केजी यसमा तिमीले अब झुन्डाको रहेछौ हेर। ठीक छ है, यत्रो प्याराग्राफ भए पनि एन्सर यति छोटो छ र एन्सर भन्दा क्वेशन ठुलो, कति राम्रो हेर्दै ल। ल फिजिक्स भने यस्तै छ, ल थोरै दिमाग मात्रै लाउने हो, अरु केही छैन ल। अब क्वेशन नम्बर 9 मा आइदियो हेर, यो पनि बुझिहाल्छौ। अब उले के भन्छ भन्दा ल, व्हाट वुड बी द एक्सेलरेसन भन्छ। ठीक छ, अनि अफ अ ब्लक स्लाइडिङ डाउन एन इन्क्लाइन प्लेन ए, इन्क्लाइन प्लेनमा आएछ र। अब इन्क्लाइन प्लेनमा त तिमीहरु के हो त पीएचडी गरिसक्यौ रे, किन इन्क्लाइन प्लेन त हामीले तीनटा कन्डिसन हेरिसकेको छ हेर।
अब त्योभन्दा बढी हामीलाई के चाहियो है, त्यो तीनटामा एउटा हुन्छ अरे यो 100% त्यही हो है। ल हेरौँ है त, व्हाट वुड बी एक्सटेन्सन अफ ब्लक स्लाइडिङ डाउन अन इन्क्लाइन प्लेन दैट मेक्स एन एंगल अफ 45 डिग्री विथ होरिजोन्टल भन्यो। केही पनि छैन लौ न, यो इन्क्लाइन प्लेनको फर्स्ट केस हो र कि भर्टिकल के होरिजोन्टल फलो गरिरहेको छ, त्यो पनि यसरी होरिजोन्टल मतलब प्लेनमा है, इन्क्लाइन प्लेनको प्लेनमा तल झरिरहेको छ र विथ तिम्रो के हो त कन्स्ट्यान्ट भेलोसिटी। किन भन केही पनि भनेन भने तिम्रो कन्स्ट्यान्ट भेलोसिटी भनेर चाहिँ यसले एक्सेलेरेसन त सोधाएको छ यसले। स्लाइडिङ डाउन, स्लाइडिङ डाउनमा कहाँ कन्स्ट्यान्ट हुन्छ, अपमा पो त है, डाउन भनेर साँच्ची ठिक छ भनेपछि उसले भन्यो एक्सेलेरेसन लेख भन्यो, त्यसपछि उसले स्लाइडिङ डाउन भनिरहेछ, एंगल दियो, कोएफिसिएन्ट अफ फ्रिक्सन पनि दियो उसले, त्यो म्यू भनेको हो कोएफिसिएन्ट अफ स्लाइडिङ फ्रिक्सन हो र त्यहाँ नटेर मैले म्यू मात्रै देखायो है। ल के गाह्रो छैन र त्यो पनि। ल क्वेसन नम्बर 9 लेख्दै र ठिक छ, 9 लेख्दै र गरिहालौँ। त्यसो भए यो हाम्रो चट्ट के हो त भुइँ भएर चट्ट यसमा तिम्रो यसको हाइट भइहाल्यो। अब यो हाम्रो के हुन्छ भने इन्क्लाइन प्लेनको लेन्थ भयो यो, ठिक छ। अब यो हाम्रो थीटा मानौँ अहिलेलाई, किन म जेनरल गरिदिन्छु पहिला त। अब त्यसपछि यो हाम्रो के हुन्छ भने चट्ट ब्लक छ र है, यो त कति रिभिजन गर्छु रे यसलाई त अब। अनि यो हाम्रो mg भर्टिकल्ली डाउनवर्ड हेर, र म त्यसलाई फर्स्ट रुल केमा थियो भने mg लाई जहिले पनि के गर्नुपर्छ भने रिजल्भ गर्नुपर्छ र। अब रिजल्भ भन्दा के हुन्छ यो भने पाम बनाउनुपर्छ है, अलिकति छेकिन्छ किनभने स्ट्रेट हेर्नुपर्छ है। मैले भने छड्के बसेर बनायो भने मैले फेरि पाम बनाउँदा बिग्रिन्छ अरे यो है। भयो लगभग भयो। ल मिलाएर हेर त, ल लगभग अलि मिलाएर हेर है, यो पाम हुनुपर्छ ल, यो के हुनुपर्छ भन्दा त ल पाम हुनुपर्छ र। ल लगभग पाम भन्छ। ल ठिक छ है। अब मलाई भनिदेऊ यो थीटा छ भने यो पनि के हुन्छ भने थीटा नै हुन्छ, ठिक छ। अब थीटापट्टि के हुन्छ भने cos हुन्छ, mg cos थीटा, अनि यतापट्टि के हुन्छ भने mg sin थीटा र, ठिक छ। अब तल आइरहेछ भने फ्रिक्सन कता लाग्छ भनेको थियो हामीले उल्टापट्टि लाग्छ फ्रिक्सन भनेको थियो र। फ्रिक्सन कता लाग्छ भने उल्टापट्टि लाग्छ र। अब अर्कोबाट बाँकी रह्यो हाम्रो के भन त ल कि यो mg cos थीटालाई भर्टिकली अप कसले ब्यालेन्स गर्छ भने आर रिएक्सनले। र हाम्रो ट्रिक के थियो भने कि रिएक्सन जहिले पनि सरफेसको परपेन्डिकुलर लाग्छ र कि हाम्रो सरफेस यस्तो छ भने रिएक्सन कस्तो लाग्छ भने त यस्तो जहिले पनि 90 मा लाग्छ है रिएक्सन। ध्यान दिऊ, रिएक्सन जहिले पनि परपेन्डिकुलर टु द सरफेस, अनि mg जहिले पनि के हो त भर्टिकली डाउन टुवर्ड द सेन्टर अफ द प्लानेट, अनि फ्रिक्सन जहिले पनि के हो भने स्लाइडिङको अपोजिटपट्टि। केही छैन र, केही पनि छैन, ठिक छ। अब गर्दिहालौ र न्युटनको सेकेन्ड ला लाउने हो, साह्रै सिम्पल छ। अब हामीलाई के निकाल्नु छ त व्हाट वुड बी एक्सेलरेसन निकाल्नु हुन्छ र, अर्थात् यो तल के ल्याइरहेछ भने एक्सेलरेसन ल्याइरहेछ र। भेरी सिम्पल, पहिला म तिमीलाई डिराइभ गरेर देखाउँछु अनि निकाल्छु है। एक लाइनको फर्मुला त हाम्रो पनि आउँछ र, तर पहिला डिराइभ गरौँ है। डिराइभ गरिदिन्छु हेर म, ताकि कन्सेप्ट क्लियर होस् र, ठिक छ। अब न्युटनको सेकेन्ड लमा फेरि अकर्डिङ टु न्युटन्स सेकेन्ड ल, र एक्जाममा तिमीले पुरै लेख्नु है, अकर्डिङ टु न्युटन्स सेकेन्ड ल। यस्तो सर्ट फर्म लेखेर राम्रो हुन्न र, राम्रो होइन हुँदै हुन्न र, यो नगरौँ है। ल के हुन्छ मतलब समेसन एफ भने के हुन्छ भने ma हुन्छ र हामीलाई थाहा छ यो। अर समेसन एफ भने के हुन्छ भने कि mg sin थीटा र f मा कोले जित्छ भने त mg sin थीटाले जित्छ हेर, किन भने नत्र कसरी तल आयो, यसले जितेर तल आयो र। भनेपछि यता के हुन्छ भने mg sin थीटा ठुलो छ, यसमा ठुलो माइनस सानो के छ भने फ्रिक्सनल फोर्स इक्वल टु हाम्रो के भन्छ ल ma हेर। अब अर mg sin थीटा त जस्ताको तस्तै। अब फेस भने मुहार f इक्वल टु म्यू r, कति चोटी भन्यो भने त मैले अब दिमागमा छाप्नु पर्ने हो। ल अब ma भइहाल्यो, यो थाहा छ हामीलाई। और अब m हाम्रो कति दिएको छ मतलब m दिएको छैन कि क्या हो, दिनु नि त पर्दैन, अहिले काट्ने हो एकछिन पख। अब mg sin 30 थीटा भने कति छ त्यहाँ होला खोइ 45 डिग्री रहेछ ए। ल ठिक छ, त्यसो भए यो कति हुन्छ त्यसो भए 1/√2 माइनस हेर म्यू भनेको छ हाम्रो भने 0.3। अब यहाँ फिगर हेर्दाखेरि के देखिन्छ भने r कोसँग ब्यालेन्स हुन्छ अरे, mg cos थीटा स्ट्रेट लाइनमा ब्यालेन्स हुन्छ र। अब के हुन्छ भने यो त्यसो भए म्यू r भने के हुन्छ भने mg, अनि cos थीटा भने के हुन्छ भने यो पनि 1/√2 हेर, ठिक छ है। अनि ma हाम्रो के छ त ma नै छ, ठिक छ है। अब m काट्दियो र, कहाँ काट्यो भने त यो कमन ताना पहिला, अनि यहाँसँग काटेर गायब हुन्छ है। मैले एक स्टेप जम्प गरेँ त्यसो भए। अब g पनि कमन आइरहेछ र, भनेपछि g र 1/√2 गर्दा फेरि g/√2 कमन आयो, ब्र्याकेट के छ भने 1 - 0.3 उता के छ अब a छ र। भनेपछि अब यो के हुन्न छ मतलब अब यो 7/√2 भन्दा इक्वल टु के हो a हो। कसरी भन यो 0.7 हो, यो 10 ले मल्टिप्लाई गर्यो 7 भयो, /√2 गर्दै गएर, ठिक छ है। ल यन्त्र लगाऊ के अरे यो 7/√2 गरेर, सरी अर्को थिच्छ 7/√2 गरेर यो कति आउँछ 4.94। यो कति आयो देयरफोर a इक्वल टु कति आउँछ 4.94 मिटर पर सेकेन्ड स्क्वायर। केही त छैन र, साह्रै सामान्य, साह्रै के भन त ल सामान्य है। ल हाम्रो डाइरेक्ट फर्मुला यो थियो रे कि a भने के हुन्छ मतलब g कमन ताना पहिला, थाहा छैन g, अनि के हुन्थ्यो भने याद छ नि हामीलाई, याद छ के हुन्छ मतलब sin थीटा माइनस म्यू cos थीटा र।
हाम्रो यो फर्मुला थियो है डाइरेक्ट तिमीले एक लाइनमा हालेर गरे राम्रो हुन्न क्या 4 मार्क्स छ र त्यो डायग्राम चट्ट ठुलो खालको राम्रो बनाऊ त्यसपछि मजाले गरेर नै निकाल न डाइरेक्ट भ्यालु यहाँ आयो त्यही आउने हो र यो भ्यालु चाहिँ तिमीले यस्तो चाहिँ इन्ट्रान्सको लागि याद गर्नुपर्ने हो के सकेसम्म 11 को बोर्डहरुको लागि चाहिँ तिमीले गरेरै निकाले राम्रो हुन्छ र ठीक छ ल यसरी हामीले अब 7 8 9 पनि सकायौ र अब यसपछिको अर्को पार्टमा तिम्रो के आउँछ भने 10 11 12 आउँछ र म फेरि रिपिट गर्छु र कि जुन क्वेशन अगाडि मैले गरिसकेका छु अथवा जुन कन्सेप्ट अगाडि आइसकेका हुन्छ त्यो क्वेशन अब म रिपिट गर्दिन र है ल राम्ररी पढ्दियौ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ